सत्तारूढ नेकपा दिनहुँ जस्तो शक्ति प्रदर्शनमा कोरोनाले खला परेको अर्थतन्त्र लयमा फर्किन नपाउँदै राजनीतिक अस्थिरताको चपेटामा। तैपनि प्रधानमन्त्री भन्नुहुन्छ निराश हुनु पर्दैन। आफ्नो नेतृत्व सरकारले गरेको जस्तो विकास इतिहासमा कुनै सरकारले नगरेको प्रधानमन्त्री ओलीको दाबी। संसदीय प्रणालीमा काम गर्न नदिए संसद विघटन गर्न सक्ने भनाई। र संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विरुद्धमा सभामुख सापकोटाद्वारा सर्वोच्च अदालतमा रिट दायर। संवैधानिक परिषदको निर्णय संविधान विपरीत भएको सभामुखको ठहर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसले तहस नहस बनाएको उद्योग व्यवसाय लयमा फर्किन नपाउँदै राजनीतिक अस्थिरताको चपेटामा परेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्रको विवादले प्रतिनिधि सभा विघटन भएसँगै मुलुकमा दिनहुँ जसो भइरहेका आन्दोलन र बन्द हडतालको चपेटामा निजी क्षेत्र परेको हो। कोरोना भाइरसले तहस नहस बनाएको उद्योग व्यवसाय लयमा फर्किन नपाउँदै सत्तारूढ नेकपा भित्रको विवादले दिनहुँ जसो हुने प्रचण्ड माधव समूह र ओली समूहको शक्ति प्रदर्शनले चिन्ता चुलिएको हो। दुवै समूहले प्रतिष्ठाको विषय बनाएर आम सभा, जुलुसदेखि आम हडतालसम्मको कार्यक्रम गरिरहेका छन्। पछिल्ला केही वर्ष यता बन्द र चक्काजाम जस्ता गतिविधि प्राय अन्त्य जस्तै भइसकेका बेला नेकपा भित्रको ध्रुवीकरणले अर्थतन्त्र चपेटामा पर्ने देखिएको छ। कोभिडको दुःखबाट उठ्न नसकेका बेला राजनीतिक दलले गर्दा गरी खाने वर्गमाथि समस्या थपिएको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले चिन्ता व्यक्त गरे पनि दुवै समूह सुन्न तयार छैन। सत्तारूढ दलले नै सत्ता र सडक कब्जा गरेर आन्दोलनमा उत्रिएपछि चिन्तित भएको समेत निजी क्षेत्रले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले गरेको जस्तो विकास इतिहासमा कुनै सरकारले नगरेको दावी गर्नुभएको छ। शुक्रबार बागमती प्रदेश कमिटीले काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी दरबार अगाडि गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो सरकारले इतिहासकै बढी प्रगति गरेको दावी गर्नुभएको हो। उहाँले अहिलेको जस्तो बाटो, पुल लगायत कहिले बनेको थियो भनी प्रश्न गर्दै कोभिड-19 का कारण मात्र केही समस्या भएको पनि बताउनुभयो। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेका थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरूमा पर्यटन हाम्रो धेरै पछाडि पर्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौँ। उद्योगहरू पछाडि परे कोभिडको कारणले, अब हामी अगाडि बढाउँछौँ। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ। प्रधानमन्त्री ओलीले मुलुकभर कालो पत्रे सडक, चाँदनी दोधारा सिंचाई, डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायत क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको भन्दै फेयरिस्त नै प्रस्तुत गर्नुभयो। उहाँले कोभिड विरुद्ध खोप अभियान चलेको उल्लेख गर्दै कोभिड अन्त्य नहुने समयसम्म खोप अभियान सञ्चालन गरिराख्ने जानकारी दिनुभयो।
विभिन्न परियोजनाहरू तयार भइरहेका छन्। पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक्स पानी अब 6 महिनाभित्र डिपिआर भएर हेडवर्क सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे। ती डुबानलाई हामीले कुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछ। अनि कति वर्षदेखि 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको त्यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ। 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेल मार्ग हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19 ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको 1 वर्ष हामीले कोभिड-19 का विरुद्ध जुत्दा ठिक भयो, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनायौँ र त्यसमा ध्यान दियौँ। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोप सुरु भइसकेको छ। फ्रन्ट लाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षाकर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरायुक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। प्रधानमन्त्री ओलीले काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दाबी गर्दै संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था आयो भने संसद विघटन गर्न सक्ने भन्दै संसद विघटन गर्ने निर्णयको बचाउ गर्नुभयो। बेलायतको उदाहरण दिँदै उहाँले काम गर्न नदिएपछि प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जान सक्ने जिकिर गर्नुभयो। संसद विघटन गर्न सक्ने प्रधानमन्त्रीमा निहित अधिकारमा प्रचण्ड माधव समूहले बल जफ्ती बहस चलाएर प्रतिगमन भनेको टिप्पणी पनि उहाँले गर्नुभयो। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि प्रचण्ड माधव समूहले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा गएको उहाँले स्पष्ट पार्नुभयो। संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेको छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर
संसद विघटन गरेर चुनाव गराउनु भयो। यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। यस्तै प्रधानमन्त्री ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने समेत स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी ओलीले गरेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार बिहान पत्रकार संघको छलफलमा अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम केपी ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले गरेको बताउनु भएको हो। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्ने विश्वासका साथ अघि बढेको उहाँले स्पष्ट पार्नुभयो। विस्तारै कार्यकर्ताहरूले सही गलत छुट्याउन थालेकाले निराश हुने अवस्था नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै मूल प्रश्न भएको भन्दै संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने संकेत गर्नुभयो। दाहालले सरकार संविधान र नियम कानुन उल्लङ्घन गर्दै गुण्डागर्दी शैलीमा अघि बढेको आरोप पनि लगाउनुभयो। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिणपन्थका अगाडि, प्रतिगमनका अगाडि। उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ, नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। त्यसमा पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुहोस् क्या, धेरै त्यो जरुरी छैन। यो लडाईँ अर्को ठाउँमा पुगिसकेको छ। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानुभएको छ। जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि बाँधिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्। हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखेका छौँ। पत्रकार सम्मेलनमा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने चेतावनी दिनुभयो। सबै स्थितिको सृजना गर्ने कारक तत्त्व भनेको केपी ओलीजी नै हुन्। केपी ओलीले पार्टीबाट सुरु गरे, राज्यलाई आफ्नो कब्जामा पार्ने कोसिस गर्न थालेका छन्, त्यो पनि गरे र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक मामिला हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले जे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन।
संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्ने निर्णय विरुद्ध बिहिबार देशव्यापी आम हडताल गरेको प्रचण्ड माधव समूहले आन्दोलनका कारण सर्वसाधारणमा परेको समस्याप्रति क्षमा माग्दै सफल पार्न सहयोग गरेकोमा धन्यवाद पनि दिए। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले शुक्रबार पनि प्रदर्शन गरेको छ। शुक्रबार प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले लैनचौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनीतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताउनुभयो। संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको भन्दै हुकुमी शासनलाई जरैबाट खत्तम पार्न नागरिकहरू सडकमा आएको पनि श्रेष्ठले बताउनुभयो। केपी ओलीज्यूले जे गर्नुभयो संविधान संसदको विघटनको नाउँमा त्यसलाई याप्चे लगाउने काम भयो भनेदेखि नेपालमा हुनेवाला त्यही छ कि अब उपरान्त कुनै संसदले 5 वर्षको आयु देख्न पाउने छैन। सबै संसदहरू सरकारको गुलेरीको शिकार हुनेवाला छ र हुनेवाला के छ त भनेदेखि संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ र त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो। यदि यसो हुने हो भनेदेखि हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, संघीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खत्तम हुन्छ। त्यसो भएको हुनाले हुकुमको शासनलाई जडैबाट खत्तम पार्नको लागि यो नागरिकहरू सडकमा आएको बिहानै। त्यसकारणले हामीहरू उत्तिकै आएका होइनौँ। यहाँ भलै जमात सानो देखिएला तर यो 3 करोड नेपालीको प्रतिनिधि जमात हो, नागरिक जमात हो। यसले हरेक एकजनाले लाखजना नेपालीको प्रतिनिधित्व गर्छ। राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालय संविधान उल्लङ्घनको साक्षी बसिरहेको बताउनुभयो। कानुनको डिग्री बोकेर कालो कोट लगाउनेले मात्रै रक्षा गर्ने नभई नागरिकले पनि संविधानको रक्षा गर्ने उहाँको भनाइ छ। यहाँ मात्र शीतल निवास मात्र होइन, बलटार मात्र होइन, हामी न्यायालयलाई पनि भन्न चाहन्छौँ तिमीले जोगाउनु पर्ने संविधानको हालत कहाँ छ आज? किन न्यायालयका अधिकारीहरू प्रधान न्यायाधीश लगायत यो उल्लङ्घनको साक्षी बसिरहेका छन् र त्यो उनले गरेको उल्लङ्घनको साक्षीको समाचार हामीले हेर्नु परेको छ। हाम्रो आवाज हामी त्यहाँ पनि पुग्दछौँ। केवल यो नचाहनु कि अदालत भनेको कानुनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको उदाहरण बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन। प्रतिनिधि सभा विघटन तथा संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरोधमा प्लेकार्ड प्रदर्शन भएका थिए भने नाराबाजी समेत भएको थियो। लैनचौरबाट सुरु भएको प्रदर्शनलाई राष्ट्रपति भवन पुग्न नदिएपछि पानी पोखरीमा कोण सभा गरिएको थियो। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थको लागि सर्वोच्च अदालतमा पुगेको स्पष्ट पार्नु भएको छ। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि आफू संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको बताउनु भएको हो। सभामुख सापकोटाले संसदीय सुनवाई बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरिएको भन्दै यसले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको बताउनुभयो। असंवैधानिक रूपमा संसद विघटन गरिएका कारण संसदीय सुनवाई समितिमा सुनवाई हुन नसक्ने स्थिति भएकाले सबै सकल कागज संवैधानिक परिषदमा फिर्ता पठाइएको स्मरण गराउँदै उहाँले संवैधानिक परिषदले पुनः सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्थाको विपरीत नियुक्ति गरिनु संविधान विपरीत भएको बताउनुभयो। संवैधानिक परिषदको निर्णय रहस्यमय र पारदर्शी नभएको पनि उहाँले बताउनुभयो। संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनर्सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाइका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले
राज्य सञ्चालनका विधि पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठुलो अवरोध सिर्जना गरेको छ। संविधान निर्माणका क्रममा लामो छलफल र बहसपछि संविधानको धारा 292 मा संसदीय सुनाई सम्बन्धी व्यवस्था राखिएको तथ्य संविधान सभाको दुवै कार्यकालको सक्रिय सदस्यको हैसियतले यहाँ स्मरण गराउन चाहन्छु। संवैधानिक निकायहरूमा हुने नियुक्तिहरू निष्पक्ष, विवादरहित र जनप्रतिनिधि सत्ताद्वारा अनुमोदित होस् र स्वेच्छाचारी नियुक्तिको अवस्था नआओस् भनी संविधान निर्माण गर्दा संवैधानिक परिषद बन्ने व्यवस्था गरी संवैधानिक परिषदलाई सिफारिस प्राप्त गर्ने अधिकार दिएको हो। परिषदले गरेका सिफारिस अनुसार 15 सदस्यीय संसदीय सुनाई समितिले योग्य र क्षमतावान भए नभएको यकिन गरेर मात्र सिफारिस सदर गरोस् भनेर संसदीय सुनाईको व्यवस्था भएको हो। संसदीय सुनाई बिना वा संसदीय सुनाई छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। यसरी श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि म यस संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। यो कदम विशुद्ध संविधानको संरक्षण र सम्वर्धनका लागि हो। जहाँसम्म यो निर्णय गरिएको भनिएको छ नि, यो निर्णय गरिएको भनिएको कुरामा पनि धेरै रहस्यमय कुराहरू छन्। एकअर्कामा कुराहरू बाजिएका छन्, ती पारदर्शी छैनन्। सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह परामर्श गरिरहेको बताउनुभयो। मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ। सत्यको अन्वेषणमा यही ठिक छ, अहिले देश र जनताको अधिकतम हितमा यही कुरो ठिक छ भन्ने मलाई मेरो चेतनाले निर्देशित गर्यो भने मेरो विवेकको आधारमा म त्यो काम गर्छु। र अहिले म यी यावत विषयहरूमा, यो लगायत अरू विषयहरूमा म चाहिँ एउटा विहङ्गम परामर्शमा छु। सभामुख सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विरुद्धमा शुक्रबार नै सर्वोच्च अदालतमा पुगेर रिट निवेदन दर्ता गराउनु भएको छ। प्रविधिको प्रयोग बढेसँगै बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको एक अध्ययनले देखाएको छ। बाल अधिकार र बाल संरक्षण सम्बन्धी काम गर्दै आएको बाल अधिकारवादी संस्था सिभी नेपालले गरेको अध्ययन अनुसार नेपालमा बाल बालिकाको अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको हो। सिभी नेपालले सन् 2020 मा 7वटै प्रदेशका 9 वर्षदेखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीमा गरिएको अध्ययनबाट बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको सिभी नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधरले बताउनुभयो। कोभिड-19 का कारण लकडाउन भएपछि बालबालिकाको इन्टरनेटको प्रयोग गर्ने समय बढेको र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै बढेको उहाँको भनाइ छ। बालबालिकाहरूले अनलाइन मार्फत नचिनेको मान्छेसँग सम्बन्ध गाँच्ने, यौन शोषणको शिकारमा पर्ने र यसका कारण शिक्षा र मानसिक स्वास्थ्यमा समेत असर पर्ने गरेको उहाँले बताउनुभयो। हाम्रो यो रिसर्चको फाइन्डिङ एकदमै गहकिलो रूपमा के आएको छ भने बालबालिकाहरू निरन्तर इन्टरनेट अनलाइनमा समय बिताउँछन् र यो खास गरेर कोभिड-19 को महामारीपछि जुन लकडाउन भयो त्यस समयमा बालबालिकाको इन्टरनेटमा प्रयोग गर्ने समय एकदमै ह्वात्तै बढेर गयो र त्यो बेला उहाँहरू जोखिममा पर्ने अवस्था पनि वृद्धि हुँदै गयो। हाम्रो रिसर्चले विभिन्न तथ्यहरू उजागर गरेको छ। बालबालिकाहरू विभिन्न किसिमको जोखिममा इन्टरनेट अनलाइनमा रहन्छन्। उहाँहरूले आफूले नचिन्ने मानिसहरूसँग सम्पर्क सम्बन्ध विस्तार गर्ने र ती नचिन्ने मानिसहरूले बालबालिकालाई आफ्नो चङ्गुलमा फसाएर आफ्नो विश्वासको पात्र बनाएर यौन शोषणसम्म गर्ने गरेको पाइएको छ। कतिपय वयस्कहरू पुरुष र महिलाहरूले पनि बालबालिकालाई आफ्नो नाङ्गो तस्बिरहरू पठाउनलाई र उहाँहरूसँग अनलाइनमा त्यस्तो यौन व्यवहारहरू गर्नलाई उक्साएको पाइयो भने कतिपय भाइ बहिनीहरू साइबर बुलिङको शिकार भएको छ। कमसेकम 14% भन्दा बढी बालबालिकाहरू चाहिँ साइबर बुलिङमा परेका छन्, जसको कारण उहाँहरूको शिक्षामा असर पर्ने, मानसिक स्वास्थ्यमा असर पर्ने गरेको पाइन्छ।
अनलाइन मार्फत हुने यौन शोषणमा बालिकाको साथै बालकहरू पनि पर्ने गरेको अध्ययनले देखाएको छ। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि पाइएको छ। बालबालिकालाई अनलाइन मार्फत हुने हिंसा पनि अपराध नै हो भन्ने बुझाउन सक्नुपर्ने र बालबालिकाहरूलाई यसबारे जनचेतना जगाउन सरकारवाला सबै सचेत हुनुपर्ने कार्यकारी निर्देशक तुलाधरले बताउनुभयो। अनलाइन मार्फत हुने यौन शोषणबारे शिक्षा दिन विद्यालयको पाठ्यक्रममै राख्नु जरुरी रहेको उहाँको भनाइ छ। र सेक्सुअल अब्युज भनेको इन्टरनेट अनलाइनमै गरे पनि यो चाहिँ अपराध हो, यो क्रिमिनल एक्ट हो भनेर बालबालिकालाई बुझाउन सक्नु पर्दछ र बालबालिकालाई हामीले सशक्त पनि पार्नु पर्दछ ताकि उनीहरूलाई कुनै पनि किसिमको जोखिम आफूले फेस गर्दाखेरि भन्ने आँट आओस्, रिपोर्ट गर्ने चाहिँ हिम्मत आओस् र हेल्प चाहिँ उनीहरूले सिक गरोस् ताकि पर्पेट्रेटरहरू हैन अनलाइन प्रिडेटर्सहरूलाई हामीले सकेसम्म चाँडै कानुनको दायरामा ल्याउन सकौं र सयौं हजारौं बालबालिकालाई इन्टरनेट मार्फत हुने यौन शोषणबाट हामी बचाउन सकौं र यसको लागि सरकारी निकायहरू हैन इन्टरनेट सर्भिस प्रोभाइड गर्ने प्राइभेट सेक्टर, त्यसपछि नेपाल टेलिकम अथोरिटी, हामी जस्तो बाल अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू, सिभिल सोसाइटी, परिवारका सबै चाहिँ समुदायहरू सबैले त्यतिकै सजग हुनु जरुरी छ। विद्यालयहरूमा यसको बारेमा अझै बढी सूचना प्रदान गर्नु जरुरी छ र हाम्रो सरकारसँग एउटा विनम्र अनुरोध छ कि हामीले पाठ्यक्रममा नै इन्टरनेट सेफ्टीलाई अब सँगसँगै लिएर जानु जरुरी छ। सिभी नेपालले अध्ययनका क्रममा सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटेर अन्तर्वार्ता गरेर समूहमा छलफल गरेर तथ्य निकालेको जनाएको छ। शुक्रबार सिभिनले निकालेको तथ्य सार्वजनिक गरिएको हो। साताको अन्तिम दिन स्थानीय बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला 1100 रुपैयाँ घटेर प्रतितोला 90,000 रुपैयाँ कायम भएको हो। यस्तै तेजाबी सुन पनि प्रतितोला 1050 रुपैयाँले घटेर प्रतितोला 89,550 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन बिहीबार छापावाला सुनको मूल्य प्रतितोला 91,100 र तेजाबी सुनको मूल्य 90,600 रुपैयाँले घटेको छ। अघिल्लो दिन बिहीबार छापावाला सुनको मूल्य प्रतितोला 91,100 र तेजाबी सुनको मूल्य 90,600 रुपैयाँले कारोबार भएको थियो। महासंघका अनुसार शुक्रबार चाँदीको मूल्य प्रतितोला 10 रुपैयाँले घटेको छ। बिहीबार प्रतितोला 1,300 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य शुक्रबार 1,290 रुपैयाँमा कायम गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ नेकपा दिनहुँ जसो शक्ति प्रदर्शनमा, कोरोनाले खला परेको अर्थतन्त्र लयमा फर्किन नपाउँदै राजनीतिक अस्थिरताको चपेटामा, तैपनि प्रधानमन्त्री भन्नुहुन्छ निराश हुनु पर्दैन। आफ्नो नेतृत्व सरकारले गरेको जस्तो विकास इतिहासमा कुनै सरकारले नगरेको प्रधानमन्त्री ओलीको दाबी। संसदीय प्रणालीमा काम गर्न नदिए संसद विघटन गर्न सक्ने भनाई। र संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विरुद्धमा सभामुख सापकोटाद्वारा सर्वोच्च अदालतमा रिट दायर। संवैधानिक परिषदको निर्णय संविधान विपरीत भएको सभामुखको ठहर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।